बाबा
ओम शांति, ओम शांति, ओम शांति। समय अनुसार बाबाले हामी सबैलाई इशारा दिइरहनु भएको छ कि अब तपस्या तपस्वी मूरत बन, किनकि स्नेही त हौ, बाबाको स्नेही हौ, सहयोगी पनि हौ र सेवाधारी पनि हौ। तर समय अनुसार अब कुन रूप देख्न चाहनुहुन्छ बाबाले? तपस्या मूरत स्थिति, संगठित रूपमा तपस्या गरेर यति ज्वाला स्वरूप बन ताकि अनेक आत्माहरू जो अशान्तिमा छ, दुखी छन्, त्यो अशान्ति आत्माहरूलाई, दुखी आत्माहरूलाई सहारा दिन सकोस्। हैन, बेसहाराको अनुभूति गरिरहेको छ। त सहारा कोले दिन सक्छ? जो आत्मा तपस्वी मूरत बन्छ। समय यस्तो आनेवाला छ, बाबा भन्नुहुन्छ अनाहक खेल, खुनी नाहक खेल, हैन, त्यस्तो खुनी नाहक खेलमा आत्माहरूलाई सहारा चाहियो नि। त्यही भएर विधाता स्वरूप, विधाता भनेको सबैलाई दिनेवाला, विधाता स्वरूप तपस्वी मूरत अर्थात् विधाता स्वरूपको स्थितिमा तिमीले हरेक आत्मालाई सहारा देऊ। किनकि हरेक आत्मा प्रकृतिदेखि, आजको वायुमण्डलदेखि, मनुष्य आत्माहरूदेखि, आफ्नो कमी कमजोरीहरूदेखि परेशान छ, दुखी छन्, हैन। त उसलाई कसले छुटकारा दिने? त्यही भएर बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले नै अनेक आत्माको यस दुःखबाट छुटकारा दिलान सक्छौ। तर तिम्रो स्वरूप के हुनुपर्छ? तपस्वी स्वरूप हुनुपर्छ। तपस्वी स्वरूप बन्नको लागि सबभन्दा ठुलो विघन हो, विघन त्यो हो अल्पकालको मान सान इच्छा। जसले अल्पकालको इच्छा राख्छन् ऊ कहिले पनि उसले अरूलाई दिन सक्दैन, हैन। दाताको स्वरूप बन्न सक्दैन, विधाताको स्वरूप बन्न सक्दैन। ऊ हमेशा लेवा मात्रै हुन्छ, हैन। देवता स्वरूप बन्न सक्दैन। देवता स्वरूप बन्नको लागि त हरेक आफ्नो अल्पकालको सबै इच्छालाई त्याग गर, केवल तपस्या स्वरूपमा धारण गर। अहिले समय अनुसार यो समय
बाबाले हामीलाई दिनुभएको छ, किनकि समय अझै यस्तो आउनेवाला छ, त्यति बेला सबै आत्मालाई सहारा चाहियो नि। त्यही भएर बाबा भन्नु चाहिँ तिम्रो स्वरूप तपस्याको हुनुपर्छ। तपस्वी मूर्त बनो, विधाता स्वरूप बनो। अब यो स्वरूपको आवश्यकता छ, जरुरत छ भन्नुहुन्छ बाबा। 2077 साल कार्तिक 2 गते आइतबार 18/10 सन् 2020 को अव्यक्त बाप दादाको महावाक्य। मुरलीको सार। तपस्वी मूर्त, त्याग मूर्त, विधाता नहीं विश्व राज्य अधिकारी। जो तपस्वी मूर्त छ, त्याग मूर्त छ, विधाता स्वरूप छ, त्यो नै विश्व राज्य अधिकारी बन्न सक्छ। त तपस्वी मूर्त अनि त्याग मूर्त, विधाता स्वरूप अहिले संगम युगमा हुनु पर्यो नि। संगम युगमा जब तिमीले यो स्वरूपलाई धारण गर्छौ, यो स्थिति तिम्रो बन्छ अनि बल्ल तिमी भविष्यमा राज्य अधिकारी बन। ओम शान्ति। आज रूहानी दीपकले आफ्ना रूहानी पुतलीहरूलाई देखिरहनु भएको छ। आज बाबाले बच्चावाला कुन स्वरूपमा देख्नुहुन्छ? परवाना अर्थात् पुतलीहरूको रूपमा देखिरहनु भएको छ। बाबा त क्षमा हो नि, दीपक हो। सबै रूहानी पुतलीहरू दीपकसँग मिलन मनाउनको लागि चारैतिरबाट पुगेका छन्। रूहानी पुतलीहरूको प्यार या त रूहानी दीपकलाई थाहा छ, या त रूहानी पुतलीहरूलाई मात्रै थाहा छ। आत्मा परमात्माको जो सम्बन्ध छ, प्यार छ, हैन? दीपकको पुतलीसँग प्यार र पुतलीहरूको दीपकसँग प्यार जो छ, त्यसको सम्बन्ध कोलाई थाहा छ? केवल दीपक या पुतलीलाई मात्रै थाहा हुन्छ। बाप दादालाई थाहा छ सबै बच्चाहरूको दिलको स्नेहले आकर्षण गरेर यो अलौकिक मेलामा सबैलाई ल्याए, हैन? बाबासँग प्यार छ नि, तब त यो महफिलमा, यो मेलामा, बाप दादाको मिलनको मेलामा सबै दूर दूरबाट भागी भागी दुगडी दुगडी आएका छन्। यो अलौकिक मेलालाई या त अलौकिक बच्चाहरूले या त बाबाले जान्नु भएको छ, हैन? मधुवनमा, शान्तिवनमा यस्तो भव्य जो मिलन हुन्छ भगवानको बच्चाहरूसँग, हैन? त्यो मेला, त्यो मिलनको मेला या त बच्चाहरूले जानेका छन् या त बाबाले जान्नुहुन्छ। दुनियाँको लागि यो मेला गुप्त छ। यदि कसैलाई रूहानी मेलामा जाँदैछौ भने बुझ्लान् र, हैन? कहाँ जाँदैछौ त के भन्छ माताजीहरूले? मधुवनमा बाबासित मिलन मनाउनको लागि जाँदैछौ, हैन? भगवानसित मिलन मनाउनको लागि जाँदैछौ, रूहानी मेलामा जाँदैछौ। दुनियाँलाई के थाहा भगवानसित मिलन कस्तो हुन्छ? रूहानी मिलन भनेको के हो? दुनियाँले कहाँ बुझ्छ र भन्नुहुन्छ बाबा। यो मेला सदाको लागि भरपूर बनाउने मेला हो। यो परमात्मा मेला सर्व प्राप्ति स्वरूप बनाउने मेला हो। बाप दादाले सबै बच्चाहरूको दिलको उमंग उत्साहलाई देखिरहनु भएको छ। कति उमंगको साथ, हैन? दूर दूरबाट देश विदेशमा भगवानसित बाबासित मिलन मनाउनको लागि भागी भागी जान्छ सबै शान्तिवन मधुवनमा, हैन? त बाबाले सबै बच्चाहरूको उमंग र उत्साहलाई देखिरहनु भएको छ। हरेकको मनमा स्नेहको सागरको लहर लहराइरहेको छ। यो बाप दादाले देखिरहनु भएको छ र जान्नु पनि भएको छ। यही लगनले विघ्न विनाशक बनाएर मधुबन निवासी बनाएको छ। चाहे जति विघ्न आओस्, परिस्थिति आओस्, बाटोमा आओस्, धनको आओस्, तनको पनि बच्चाहरू जस तस पनि मधुबन पुगिरहेको हुन्छ, हैन? बाबासित मिलन मनाउनको लागि पुगिरहेको हुन्छ। सबै जनाको सबै कुरा स्नेहमा समाप्त भएको छ। एभर रेडीको रिहर्सल गरेर देखाउनु भयो। एभर रेडी भएका छौ नि, त यो स्वीट ड्रामाको स्वीट पाठ देखेर बाप दादा र ब्राह्मण बच्चाहरू हर्षित भइरहेका छन्।
स्नेहको पछाडि सबै कुरा सहज पनि लाग्छ र प्यारो पनि लाग्छ। प्यार छ जहाँ स्नेह छ, जहाँ कुनै पनि मेहनत र कठिनताको अनुभूति हुँदैन हैन। स्नेहमा हरेक कुरा के हुन्छ? स्नेह। स्नेहले गर्दा सबै कुरा सजिलो लाग्छ, सहज लाग्छ। स्नेहको पछाडि सबै कुरा सहज पनि लाग्छ र प्यारो पनि लाग्छ। जुन ड्रामा बनेको छ त्यो ड्रामा वाह। कति पटक यसरी दौडी दौडी आएका छौ। कहाँ आएका छौ? दौडी दौडी कहाँ आएका छौ? बाबासित मिल्नको लागि मधुवनमा। ट्रेनमा आएका हौ या पंखले उडेका आएका हौ? बाबा प्रश्न गर्नुहुन्छ। ट्रेनमा बसेर आएका हौ या पंखबाट उडेर आएका हौ? यसलाई भनिन्छ जहाँ दिल हुन्छ त्यहाँ असम्भव पनि सम्भव हुन्छ। जहाँ दिल छ नि, दिल जहाँ दिल होला त्यहाँ कुनै पनि कुरा के हुन सक्छ? सजिलो र सम्भव हुन सक्छ। असम्भवको त कुरै हुँदैन। स्नेहको स्वरूप त दिखायो, अब अगाडि के गर्नु छ? जुन अहिलेसम्म भयो त्यो श्रेष्ठ भयो, भएको छ र श्रेष्ठ रहनेछ। अहिलेसम्म बच्चाले जे जति गरिरह्यो हैन, त्यो श्रेष्ठ छ र सदा श्रेष्ठ रहनेछ। अब समय प्रमाण सर्वस्नेही सर्वश्रेष्ठ बच्चाहरूसँग बाप दादाले के चाहनुहुन्छ? स्नेह त छ नि, जे गरिरहेका छौ त्यो त श्रेष्ठ छँदैछ, श्रेष्ठ नै रहनेछ। तर अब बाबा भन्नुहुन्छ समय प्रमाण, वर्तमान समय प्रमाण स्नेही सर्वश्रेष्ठ बच्चाहरूसँग बाप दादाले के चाहनुहुन्छ, के इच्छा छ बाबालाई? त्यसो त पूरा सिजन समय समयमा इशारा दिनुहुन्छ। अब ती इशाराहरूलाई प्रत्यक्ष रूपमा देख्ने समय आइरहेको छ। बाबाको हर मुरलीमा, हर अव्यक्त मुरलीमा बाबाले के दिनुहुन्छ हामीलाई? इशारा दिनुहुन्छ, समयको इशारा, स्थितिको इशारा हैन। हर समय बाबाले हामीलाई चेतावनी भनौँ न, अटेन्सन दिइरहनु भएको छ, इशारा दिइरहनु भएको छ, डाइरेक्सन हामीलाई मिलिरहेको छ हैन। तर त्यो डाइरेक्सनलाई, त्यो इशारालाई अब बाबाले प्रत्यक्ष रूपमा देख्न चाहनुहुन्छ। स्नेही आत्मा हौ, सहयोगी आत्मा हौ, सेवाधारी आत्मा पनि हौ। अब महातपस्वी आत्मा बन। के बन? के देख्न चाहनुहुन्छ बाबा? स्नेही त हौ, बाबासँग स्नेह छ, सहयोगी पनि हौ अनि सेवाधारी पनि छौ। तर अब बाबा कुन स्वरूप देख्न चाहनुहुन्छ बच्चाहरूको? महातपस्वी आत्मा बन। आफ्नो संगठित स्वरूपको तपस्याको रूहानी ज्वालाबाट सर्व आत्माहरूलाई दुःख अशान्तिबाट मुक्त गराउने महान कार्य गर्ने यो समय हो। जुन समय चलिरहेको छ नि अहिले वर्तमान समयमा, जो आउनेवाला परिस्थिति अझै पनि दर्दनाक र भयानक हुनेवाला छ, त्यसै समयको लागि पनि बाबा भन्नुहुन्छ तिमीले यस्तो तपस्या गर, यस्तो तपस्या गर ताकि त्यसबाट के निस्कियोस्? रूहानी ज्वाला हैन। जुन ज्वालाले सर्व आत्माहरूको दुःख अशान्तिबाट छुटकारा मिलोस् हैन। तिम्रो यस्तो स्वरूप अब हुन पर्छ, ज्वाला स्वरूप तिम्रो हुन पर्छ ताकि सबै आत्माहरूको दुःख अशान्तिबाट मुक्त गर्ने त्यस्तो महान कार्य तिमी बच्चाहरूलाई गर्नु छ। जसरी एकातर्फ अनाहकमा रगतको खेलको लहर बढ्दै गइरहेको छ हैन, रगतको खेल, मारामार, काटाकाट हैन, बलात्कारको केस, भ्रष्टाचार, झन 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 दुनियाँको हालत एकदम गिर्ती, अनाहक रगतको खेल पनि हुनेवाला छ भन्नुहुन्छ बाबा। सर्व आत्माहरूले आफूलाई बेसहारा अनुभव गरिरहेका छन्। यस्तो समयमा जब बेसहारा हुन्छ, यस्तो समयमा सबै सहाराको अनुभव गराउने निमित्त तिमी महान तपस्वी आत्माहरू हौ। बुझ्नुभयो नि? बाबा हुन्छ सबै आत्माले अब सबै थाकिसकेछन् बिचारा। न तन काम लागेछ, न धन काम लागेछ, न उनको पद पोजिसन काम लागेको छ, केही काम लागेको छैन बिचारा। बेसहारा अनुभव गरिरहेको छ, हार खाइसकेको छ सबै चिजबाट हैन।
त्यसकारण बाबा भन्नुहुन्छ अब तिमी बच्चाहरूले यस्तो आत्मालाई जसले आफूलाई बेसहारा सम्झेको छ यस्तो बेसहारा आत्मालाई सहारा दिने तिमी निमित महान तपस्वी आत्मा हौ। चारैतिर यो तपस्वी स्वरूपद्वारा आत्माहरूलाई रुहानी चयनको अनुभव गराउनु छ। सारा विश्वका आत्माहरू प्रकृतिबाट, वायुमण्डलबाट, मनुष्य आत्माहरूबाट र आफ्ना मनका कमजोरीहरूबाट, तनबाट के छ बेचैन छ, दुखी छन्, हैन? सबबाट होइन र? अहिले देखो प्रकृतिको पनि कति हलचल अझै सुरु हुनेवाला छ। अझै सानो सानो हलचल त छँदैछ, अझै सुरु हुनेवाला छ। संसारको वायुमण्डल हेरो, महामारीको रोगले गर्दा मनुष्य परेशान छ। वायुमण्डल पनि त्यस्तै भइरहेको छ, हैन? मनुष्य आत्मामा कति कुकृति र कर्म, हरेकलाई इन्सानसित डर लागेको छ, होइन र? खुला रूपमा स्वतन्त्र रूपमा कोही हिँड्नै सकेको छैन बिचारा, होइन? त बाबा हुनुहुन्छ मनुष्य आत्माहरूबाट पनि डर छ र फेरि आफ्नो मनको कमजोरीहरूबाट र तनदेखि कोही त तनदेखि यति दुखी छैन आफ्नो, त यो सबबाट बेचैन छ मनुष्य आत्मा। यस्ता आत्माहरूलाई सुख चैनको स्थितिको 1 सेकेन्ड पनि अनुभव गरायो भने तिमीहरूलाई दिलबाट बारम्बार धन्यवाद दिए। जब उनीलाई 1 सेकेन्ड पनि उनीलाई सहाराको अनुभूति हुन्छ, उनीलाई शान्तिको फिलिङ हुन्छ, अनुभूति हुन्छ, त्यति बेला तिनी आत्माहरूले के गर्छन्? तिमी बच्चाहरूलाई बारम्बार धन्यवाद दिनेछ। वर्तमान समय संगठित रूपको ज्वाला स्वरूपको आवश्यकता छ, हैन? सानो सानो तपस्याले हुँदैन, अब सानो सानो योग भट्टीले हुँदैनन्। अब के चाहियो? संगठन रूपमा ज्वाला स्वरूपको भट्टी चाहियो, अब होइन? ज्वाला स्वरूपको भट्टी, ज्वाला स्वरूपको आवश्यकता छ। अहिले विधाताका बच्चा विधाता स्वरूपमा स्थित रहेर हर पल दिँदै जाऊ अखण्ड महा धर्ममा लङ्गर लगाउँछ गुरुद्वारामा। जो पनि आएर खान सक्छ, 1 रुपियाँ पनि पैसा तिर्नु पर्दैन, हैन? त्यो लङ्गर लागेपछि साहुकार गरिब, हैन, जो पनि छ आएर खुला दिलले जति भोजन पनि उनले स्वीकार गर्न सक्छ। दिनरात त्यो लङ्गर खुला रूपमा लागिरहन्छ। अहिले पनि जाऊ वैष्णव मन्दिरमा, वैष्णो देवीमा जानुहुन्छ नि, वैष्णो देवीमा पनि त्यहाँ खुला लङ्गर छ। जो पनि भक्त आत्माहरू वैष्णो देवीमा दर्शन गर्न जान्छ, हरेक आत्मालाई, चाहे धनी हो चाहे अमीर हो, जो पनि आत्मा त्यहाँ जान्छ सबैलाई खुला रूपमा लङ्गर, खुला रूपमा भोजन सबैलाई प्राप्त हुन्छ। लाइन लगाएर लिन पर्छ, त्यति हो, हैन? त उनीहरूलाई पेट भर्ने जति, धेरै त होइन, पेट भर्ने जति टपरीमा उनीलाई खुला दिलले उनीहरूको पेट भर्ने गरेर लङ्गर लागेर दिइरहन्छ। राति पनि दिन पनि मैले देखेछु, रात दिन पनि कहिले पनि खाली हुँदैन, त्यो भण्डारा पाकिरहन्छ। त्यस्तो लङ्गर लगाउँछ, हैन? बाबा भन्नुहुन्छ त्यसरी नै गए तिमी पनि के हो? अखण्ड महादानी। त अखण्ड महादानीको पनि के हुन पर्छ? लङ्गर सदा लागिरहोस्, अर्थात् दिइरहने। के दिइरहने? किनकि रोयल भिखारीहरू पनि धेरै छन् संसारमा, हैन? रोयल भिखारी। हिजो बाबाले साकार मूल्यमा भन्नुभयो नि, बच्चे तिमीलाई त गरिबलाई धनवान बनाउनु छ। कसरी धनवान बनाउनु छ? गरिबहरूलाई, संसारमा सबै गरिब छ नि, धनी पनि गरिबै छ, होइन? त उनीहरूलाई धनवान बनाउनु छ। स्थूल धनले होइन, तर उनीहरू के को? शान्तिको भिखारी छन्, खुसीको भिखारी छन्, ज्ञानको भिखारी छन् बिचारा, होइन? जति साहुकार भए पनि भगवानको अगाडि भगवान दया गरो, कृपा गरो, दयालु कृपालु रहमदिल गरो, करुणा गरो माग्छ नि, होइन? त सबै भिखारी छन्, साहुकार पनि भिखारी छन्। यस्तो भिखारीलाई, गरिबलाई धनवान बनाऊ भन्नुहुन्छ बाबा। त्यही भएर अहिले पनि संसारमा के छ? रोयल भिखारीहरू धेरै छन्। केवल धनका भिखारी मात्रै भिखारी हुँदैन, हैन? भिख माग्ने, धन माग्ने, पैसा माग्ने, त्यसलाई मात्रै भिखारी भन्न मिल्दैन, त्यो मात्रै भिखारी छैनन्, हैन? मनका भिखारी पनि त अनेक प्रकारका छन्, छ कि छैन? मनका भिखारी छ नि।
अप्राप्त आत्माहरू प्राप्तिको एक बुँदको लागि पनि धेरै प्यासी छन्। जति करोडपति लखपति भए पनि फेरि पनि ऊ के छ? अप्राप्ति नै छ। जहिले पनि चाहियो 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 चाहियो, कहिले उनको इच्छा पूरा हुँदैन, होइन? कहिले इच्छा पूरा हुँदैन त भिखारी त भयो नि, भगवानको अगाडि नै मागिरहन्छ। त के भयो? रोयल भिखारी। मनका भिखारी अनेक प्रकारका छन्। अप्राप्त आत्माहरू प्राप्तिको एक बुँदको लागि पनि धेरै प्यासी छन्। त्यसैले अब संगठनमा विधातापनको लहर फैलाउनु छ। बुझ्नुभयो नि? अब एक दियाले होइन, एकले संगठन रूपमा, जस्तो आगोलाई तेज गर्न छ भने धेरै लकडीहरू हाल्छ नि, हो कि होइन? भट्टी जलाउँछ त भट्टीमा कहिले एउटा कोइला र एउटा लकडीले त जल्दैन, धेरै लकडी हाल्नुपर्छ अनि बल्ल त्यो आगो दबदब बल्छ, होइन? एकदम ज्वाला रूपमा बल्छ। त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि संगठित रूपमा अब के गर्नु पर्यो? विधाता स्वरूप तपस्या गर्नुपर्छ। संगठित रूपमा विधातापनको लहर फैलाउनु छ। जुन खजाना जमा गरेका छौ त्यो जति मास्टर विधाता बनेर दिँदै जान्छौ त्यति भरिँदै जान्छौ। तिम्रो भण्डार लङ्गर त यस्तो छ, कहिले खाली हुँदैन। जति तिमीले दिन्छौ त्यति त्यो लङ्गर भर्दै जान्छ। यस्तो छ तिम्रो भण्डारा। कति सुनेका छौ, अब गर्ने समय हो नि। सुन्दै आए, कति वर्ष भयो सुन्दै आएको बाबाको मुरली, बाबाको वाणी? 84 वर्षसम्म सुन्दै आए, होइन? अब मुहूर्तको अर्थ हो तपस्याद्वारा शान्तिका शक्तिका किरणहरू चारैतिर फैलिरहेको अनुभवमा आओस्। तपस्याको अर्थ बाबा भन्नुहुन्छ। अस्ति तपस्याको अर्थ बाबाले बताए। तपस्या अर्थात् दृढतापूर्वक अभ्यास। आज बाबा हुन्छ तपस्या माना चारैतिर अनुभूति होस्। अनुभूति गराउँ मैले। के को अनुभूति? शान्तिका शक्तिहरूका किरणहरू चारैतिर फैलिरहेको अनुभूति होस्, होइन? मेरो तपस्याको बलद्वारा या संगठित तपस्याको बलद्वारा चारैतिर शान्तिको किरणहरू, शक्तिको किरणहरू फैलिरहेको छ, त्यस्तो मलाई पनि अनुभूति होस्। केवल स्वयंको लागि याद स्वरूप भएर शक्ति लिनु वा मिलन मनाउनु त्यो बेग्लै कुरा हो। आफ्नो लागि विशेष यादको खाता जमा गर्नु, होइन? बाबासित रुडिहान गर्नु, मिलन मनाउनु त्यो छुट्टै कुरा हो। लेकिन अरूको लागि के चाहियो? विधाता स्वरूप चाहियो, तपस्या स्वरूप चाहियो। तर तपस्वी स्वरूप भनेको अरूलाई दिने स्वरूप हो। जसरी सूर्यले विश्वलाई उज्यालोको र अनेक विनाशी प्राप्तिहरूको अनुभूति गराउँछ नि। सूरज एक स्थानमा रहेर पनि उले के गर्छन्? विश्वका हरेक कुनामा आफ्नो प्रकाश दिइरहेको छ, हरेक कुनामा। त्यसै गरी महान तपस्वी रूपद्वारा प्राप्तिका किरणहरूको अनुभूति गराओ। तिमी पनि मास्टर सूर्य बनो। के बनो? मास्टर सूर्य। जसरी सूर्यको किरण चारैतिर फैलिन्छ त्यस्तै तिमी पनि मास्टर सूर्य बनेर तपस्याले यस्तो मास्टर सूर्य बनो ताकि आफ्नो किरणको अनुभूति सबैलाई होस्। यसको लागि पहिला अब के गर्नुपर्ने? देखो, एक पोइन्टदेखि अर्को पोइन्ट कति लिङ्क छ। बाबाले एक त्यो गर्नको लागि त्यो गर्न पर्यो, त्यो गर्नको लागि त्यो गर्न पर्यो भन्नुहुन्छ बाबा, होइन? अब यस्तो किरण फैलाउनको लागि, आफूलाई तपस्वी बनाउनको लागि, होइन, ज्वाला स्वरूपको त्यो स्वरूप सबैलाई त्यो अनुभूति गराउनको लागि, त्यसको लागि पहिला के गर्नुपर्छ? अब सुन्नुहोस्, यसको लागि पहिला जमाका खाता बढाऊ। के बढाऊ? जमा हुन पर्यो नि, मेरो स्टक जमा हुन पर्यो मेरो, होइन? अरूलाई दिन छ भने म खाली छु त अरूलाई मैले कसरी दिन सक्छु र? म एकदम भरपूर छ भने, मेरो खाता सम्पन्न भरपूर छ त बल्ल मैले अरूलाई दिन सक्छु। त्यही भएर पहिला आफ्नो जमाको खाता बढाऊ। यस्तो होइन यादले वा ज्ञानको मननले स्वयंलाई श्रेष्ठ त बनायो, होइन? देखो, बाबाले कति गहिरो कुरा भन्नुहुन्छ। यस्तो होइन कि बाबाको यादले ज्ञानको मननले स्वयंलाई श्रेष्ठ त बनायो, माया जित विजय बनायो। केवल यसमै खुसी नरहनु,
मैले त आफूलाई विजयी बनाइसक्यो, मलाई के छ, मलाई आफूलाई श्रेष्ठ बनाए, ज्ञानको मनन चिन्तन, यादको मेरो स्थिति राम्रो छ, ज्ञानको मनन चिन्तन विजय बन्यो, यसैमा मात्रै खुसी रहनु छैन भन्नुहुन्छ बाबा। सर्व खजानाद्वारा सारा दिनमा कतिजनालाई विधाता बन्यौ, आफूलाई मात्रै होइन, हैन? विधाता भनेको के आफ्नो लागि मात्रै हो र? विधाता भनेको अरूलाई दिने, हैन? त बाबा हुनुहुन्छ जमाको खाता चेक गरौ। यस्तो होइन कि मैले म त ठिक छु, मेरो यादको चार्ट ठिक छ, हैन? मैले ज्ञानको मनन चिन्तन गर्छु, मैले आफूलाई श्रेष्ठ बनाएको छु, हैन? यो यहाँसम्म मात्रै होइन। तर बाबा भन्नुहुन्छ सर्व खजानाद्वारा सारा दिनमा कतिजनालाई विधाता बन्यो, कतिजनाको लागि विधाता बन्यो, कतिजनालाई तिमीले दियो। सबै खजानालाई हरेक दिन कार्यमा लगायो वा केवल जमालाई मात्र देखेर खुसी भइरहेका छौ, हैन? जो खजाना त्यसलाई अरूको प्रति लगाइरहेको छौ या केवल मेरो पास यति खजाना छ, मेरो पास यो छ, यो छ देखेर मात्रै, हैन, खुसी छौ, के गर्दैछौ भन्नुहुन्छ बाबा। अब यो चार्ट राख। कुन चार्ट? चार्ट त हामीले राख्छौँ नि, कति बजे उठ्यो, हैन? अमृत बेलाको योग राम्रो भयो कि भएन, दिनमा कोही गल्ती भयो कि भएन, दिनमा बाबालाई कति याद गरे, साँझ राति कति याद गरे, हैन? कसैलाई दुःख त दिएन, कति मेरो जमा भयो, यो चार्ट त राख्छौ। अब बाबा के भन्नुहुन्छ, कुन चार्ट राख? अब यो चार्ट राख कि खुसीको खजाना, शान्तिको खजाना, शक्तिको खजाना, गुणको खजाना, सहयोग दिने खजानालाई कति बाँड्यो, अर्थात् कति बढायो। बाँड्नु भनेको बढाउनु। अब के चार्ट राख? मैले दिनभरिमा कुन कुन खजाना? ज्ञानको खजाना, शान्तिको खजाना, शक्तिको खजाना, अनि गुणको खजाना, सहयोग दिने खजाना, खुसीको खजाना मैले कति बाँड्यो अर्थात् मैले कति बढायो। यसबाट जुन त्यो सामान्य चार्ट राख्छौ नि, त्यो पनि स्वतः नै श्रेष्ठ हुन्छ। अगर यो चार्ट राख्छौ भने त्यो साधारण चार्ट जो तिमीले राख्छौ सधैँभरिको, त्यो पनि के हुन्छ? सही हुन्छ, ठीक हुन्छ। परोपकारी बन्नाले स्व उपकारी स्वतः नै हुन्छ, बुझ्यौ? अब कुन चाहिँ चार्ट राख्नु छ? यो तपस्वी स्वरूपको चार्ट हो, हैन? अब यो चार्ट राख्नु छ। देखो बाबा अझै ऊंचा स्थितिमा लैजानुहुन्छ। यो तपस्वी स्वरूपको चार्ट हो, विश्व कल्याणकारी बन्नु। त्यसैले कतिको कल्याण गर्यो अथवा स्व कल्याणमा नै समय गइरहेको छ? मैले कतिको कल्याण गरिरहेको छु या आफ्नै स्थिति बनाउनुमा, आफ्नै युद्ध गर्नुमा, हैन, आफ्नै कल्याण गर्नुमा? स्व कल्याण गर्ने समय धेरै बितिसक्यो, अब विधाता बन्ने समय आएको छ। त्यसैले बाप दादाले फेरि समयको इशारा दिइरहनु भएको छ। हरेक मुरलीमा बाबाको अन्डरलाइन छ, के छ? बार बार बाबाले के भन्नुहुन्छ? मैले समयको इशारा दिइरहनु भएको छ। तब पनि बच्चाहरू चेत्दैन, यादै हुँदैन। भगवानले इशारा दिइरहेछ समयको, अझै पनि बाबाले समयको इशारा दिइरहेछ। अब भोलि के हुन्छ, अहिले भर्खर के हुन्छ, के थाहा? अचानकको पाठ त सुरु हुनेवाला छ। फेरि पनि बाबाले बार बार समयको चेतावनी इशारा दिइरहनु भएको छ। यदि अहिलेसम्म पनि विधाताको स्थितिको अनुभव गरेको छैन भने अनेक जन्म विश्व राज्य अधिकारी बन्ने पद्मा पदम भाग्य प्राप्त गर्न सक्दैनौ। समय त खतम हुन लाग्छ अब, हैन? समय त बिल्कुल अचानक एन्डिङमा आइसकेछ, हैन? आइपुगेको छ। अब यस्तो समयमा पनि बाबा भन्नुहुन्छ तिमीले विधातापनको स्थितिको अनुभव गरेनौ, हैन? विधाता स्थितिको अनुभव गरेको छैनौ भने अनेक जन्म विश्व राज्य अधिकारी बन्ने पद्मा पदम भाग्य प्राप्त गर्न सक्दैनौ। किनकि विश्व राजन, विश्वका माता पिता, राजा भनेको के हो? प्रजाको आमा बाबा भन्छ नि, प्रजाको पालनहार। राजालाई के भन्छ? राजा रानीलाई के भन्छ? जनताको, प्रजाको माता पिता, पालनहार।
त किनकि विश्व राजन विश्वका माता पिता अर्थात विधाता हुन्छन्। अहिलेको विधातापनको संस्कारले अनेक जन्म प्राप्ति गराइरहनेछ। यदि अहिलेसम्म लिने संस्कार कुनै रूपमा छ, लिने संस्कार हैन, लिने संस्कार त 1% पनि हुनु हुँदैन भन्नुहुन्छ बाबा, तर अहिलेसम्म पनि लिने संस्कार कुनै न कुनै रूपमा छ। नाम लेवता शान, नाम लेवता शान लेवता वा कुनै पनि प्रकारको लेवताको संस्कार छ भने त्यसैले विधाता बनाउँदैनन् हैन। अहिले पनि मलाई मान चाहियो, मानको लेवता, मलाई शान चाहियो नि, शानको लेवता, या मलाई प्यार चाहियो नि, मलाई सोध्न पर्यो नि, पुछ्न पर्यो नि, यसको लेवता चाहियो नि, चाहियो माना लेवता। अगर अहिलेसम्म पनि लेवताको संस्कार छ त बाबा भन्नुहुन्छ त्यसले त्यो आत्मा कहिले पनि विधाता बन्न सक्दैन। तपस्या स्वरूप, तपस्या भनेको के हो? तपस्याको कति परिभाषा, कति गुह्य गुह्य परिभाषा बाबा बताउँदै हुनुहुन्छ। तपस्या स्वरूप अर्थात लेवताको त्याग मूर्त, बुझ्यो भन्नुहुन्छ बाबा। तपस्या भनेको के हो? लेवता लिनुको जो भावना छ नि हाम्रोमा अहिलेसम्म पनि हैन, लिनुको भावना छ, चाहे स्थूल चीज चाहे सूक्ष्म चीज, कुनै पनि चीज लिनुको अहिलेसम्म जब भावना छ, लेवताको भावना छ भने त्यो तपस्या त भएन। त तपस्या स्वरूप अर्थात पनि त्यागको भावना, त्याग मूर्त। यो हदको लेवताले तपस्वी मूर्त याद राख्नु होला। बाबा भन्नुहुन्छ बच्चे यो लेवता लिनुको जो भावना अहिलेसम्म संस्कार छ भने त्याग मूर्त तपस्वी मूर्त बन्न दिँदैन। भङ्ग, तिम्रो तपस्या के हुन्छ? टुट्न सक्छ, अखण्ड हुन सक्दैन तिम्रो। त्यसैले तपस्वी मूर्त अर्थात हदको इच्छा मात्रम अविद्या रूप हुनु छ। हदको इच्छा हैन, हदको इच्छामा कुनै पनि प्रकारको इच्छा नरहोस् हैन। हदको इच्छा मात्रम अविद्या के हुन सक्छ? तपस्वी मूर्त। जसले लिने संकल्प गर्छ उसले अल्पकालको लागि दिन्छ तर सदा कालको लागि गुमाउँछ। जसले लिने संकल्प गर्छ, लिने मलाई देऊ, मलाई यो देऊ, उ देऊ, उ देऊ, उ देऊ, लिने, जसले लिने संकल्प गर्छ उसले अल्पकालको लागि उलाई त पाइहाल्छ, दिन्छ सबैले, चलो उलाई जे चाहियो देऊ, प्यार देऊ, मान देऊ, सम्मान देऊ, उ चिज देऊ, उले लिन्छ तर कालको लागि उले गुमाउँछ हैन, सदा कालको लागि गुमाउँछ। त्यसैले बाप दादाले बारम्बार फेरि अन्डरलाइन बारम्बार यो कुराको दिइरहनु भएको छ। बारम्बार इशारा बाबाको अटेन्सन, के अटेन्सन? के अटेन्सन? लिनेको संस्कार हुने, लिनेको भावना होइन। तपस्वी रूपमा विघन रूप, विशेष विघन रूप, म तपस्वी आत्मा हुँ, मलाई तपस्या गर्नु छ भने त यो सब कुराको त वैराग हुन पर्यो नि, यो सब कुराको त त्याग हुन पर्यो नि। तपस्या आत्मालाई के चाहियो? पुरानाको ऋषि मुनिहरू जंगलमा गएर, गुफामा गएर, हिमालयको त्यस्तो चिसो बरफमा गएर तपस्या गर्छ। उनीलाई कुनै चिजको इच्छा हुन्छ र? इच्छा हुन्छ र? कठोर तपस्या गर्छ। त्यस्तो कठोर तपस्या त बाबा भन्नुहुन्न नि, यहाँ त आरामसित बसेर मनको तपस्या गर्ने, पावरफुल तपस्या गर्ने होइन। त्यहाँ जब तपस्वी छ भने त हामीलाई पनि के कुराको इच्छा? मान शान सम्मान प्यार हैन, पैसा धन सम्पत्ति खाना पिना यो सब के को इच्छा हैन। त्यही भएर बाबा भन्नुहुन्छ तपस्वी रूपमा विशेष विघन रूप यी अल्पकालका इच्छा हुन्। त्यसैले अब विशेष तपस्याको अभ्यास गर्नु छ। कुनै विघनले, कुनै पनि हदको इच्छाले मेरो तपस्या नहोस्, अलिकता पनि मेरो स्थिति नबिगडोस् के। अगर मलाई कोही चिज प्राप्ति भएन, मेरो स्थिति नबिगडोस्, तल माथि नहोस्। तपस्या माने तपस्या होइन, चाहे कोही मिलोस् या नमिलोस्, चाहे कसैले देऊ या नदेऊ, तपस्या माने तपस्या। दृढ भने नि, तपस्या भनेको के हो? दृढतापूर्वक अभ्यास। जहाँ दृढतापूर्वक अभ्यास छ भने त्यहाँ कुनै चिजको इच्छा, हदको इच्छा किन राख्ने?
तपस्याको अभ्यास गर्नु छ, समान बन्ने यो सबूत दिनु छ। स्नेहको सबूत त दियो, यो त खुसीको कुरा हो हैन। बाबाले प्यार दिनुभयो, हामीले पनि बाबालाई प्यार गर्छु, त्यो स्नेहको सबूत त दियो। अब तपस्वी मूरत बन्ने सबूत देऊ। जसरी ब्रह्मा बाबाले तपस्या गर्यो हैन, ब्रह्मा बाबाले घनघोर तपस्या गर्नुभयो हो कि होइन? आफ्नो आन्तरिक स्थितिलाई, मनोस्थितिलाई यति ऊंचा बनाउनको लागि बाबाले के गरिन र? कति प्रकारको अभ्यास बाबाले, चाहे त्यो आत्माभिमानी बन्नको अभ्यास हो, लेखेर हुन्छ कि कपीमा लेखेर कि अरूलाई आत्मिक दृष्टिले हेरेर हुन्छ कि त्यो घनघोर तपस्या बाबाले गर्नुभयो। बाबालाई याद गर्नुको, बाबासित आफ्नो सम्म जोड्नेको 2 बजी उठेर बाबाले तपस्या गरिन कि? बाबा बिहदको बैरागी, बाबाले सब समर्पण गरिन कि? होइन, यस्तो तपस्वी मूर्त। अब बाबासँग प्यार छ भने हामीलाई पनि के गर्नु पर्यो? तपस्वी मूर्तको सबूत बाबालाई दिनु छ। बुझ्यौ? अनेक प्रकारका संस्कार छन् भने पनि विधातापनको संस्कारले दबाइदिन्छ। देखो, अगर मेरो संस्कार कमी कमजोरी छ, नहुने त होइन, सबैमा छ कमी कमजोरी, होइन र? कमी कमजोरी नहुने भए त सबै सम्पूर्ण बनेर ब्रह्मा बाबासँग वतनमा गएर बस्थे हैन। कमी कमजोरी चाहे धेरै चाहे थोरै, सबैमा छ नि। कमी कमजोरी त सबैमा छ। तर अगर मैले आफ्नो विधाता स्वरूपमा स्थित भएमा, त्यो विधाता स्वरूपले मेरो त्यो कमी कमजोरीलाई पनि स्वतः के गरिदिन्छ? दबाइदिन्छ, खत्म गरिदिन्छ हैन। विधातापनको संस्कारले अन्य संस्कारलाई स्वतः दबाइदिन्छ। त्यसैले अब यो संस्कारलाई प्रत्यक्ष गर। बुझ्यौ? जसरी मधुवनमा दौडेर आइपुगेका छौ, त्यसै गरी तपस्वी स्थितिको अवस्थातर्फ भी दौड। मधुवनमा बाबासँग अगाडि बस्नको लागि, बाबासँग दृष्टि लिनको लागि सब दुगडी दुगडी भागी भागी जान्छ नि। कहाँ जान्छ? अगाडि बस्नलाई हैन। या दुगडी दुगडी आफ्नो पैसा, तन मन धन सब खर्च गरेर हामी दुगडी दुगडी मधुवन जान्छौँ भगवानसित मिल्नको लागि। त जसरी दुगडी दुगडी तिमी आउँछौ, त्यस्तै आफ्नो अवस्थामा पनि दौड लगाऊ। दुगडो अवस्थामा सबभन्दा अगाडि जानु छ, यो दौड लगाऊ। अच्छा आयो, राम्रो भयो। त्यसरी दौडेर आएका छौ, मानव विनाश हुँदैछ। त्यति बेला त्यस्तै समय थियो, सब भागी भागी मधुवनमा देश विदेशकोमा थुप्रै संख्या भन्दा पनि बढी पुगेको थियो हैन। कुनै थियो, जे पनि गर्यो, जे पनि भयो, बापदादालाई प्रिय छ, किनकि बच्चाहरू प्रिय छन् नि। हरेकले यही सोच्यो, म गइरहेको छु तर अरू पनि आइरहेका छन्, यो त सोचिन। त्यहाँ जग्गा हैन, म त गइरहेछु बाबासित, अरू पनि त आइरहेछन् हैन। अब त्यहाँ त स्थानीय कति छ र, होइन? कति छ र स्थानमा त अटाउनु पर्यो नि। तर के सम्झिन्छ? कसैले मैले मात्रै गरिरहेको छु हैन, तर अरूले पनि मैले मात्रै गरिरहेको छु सम्झिन्छ। त्यस्तै म मात्रै मधुवन गइरहेको छु हैन। यसरी सबले सम्झ्यो भन्दा सबै पुगिरहेको हुन्छ त्यहाँ। यस्तो सोच्यो होला। सच्चा कुम्भको मेला त यहाँ लाग्यो। सबै अन्तिम मिलन, अन्तिम डुबल्की लगाउन आएका छौ। अन्तिम सिजनको मुरली होला यो हैन। यस्तो सोच्यो होला, यति सबै गइरहेका छन् भने मिल्ने विधि कस्तो होला भनेर। यसको पनि वास्ता गरिनौ। न स्थान देखेका थियौ, न रिजर्भेसनलाई नै हेर्यौ हैन। न रिजर्भेसनलाई हेर्यो, रिजर्भेसन पाइन तब पनि जसरी हुन्छ, गाडीमा हुन्छ कि मोटरमा हुन्छ कि धक्का खाएर हुन्छ कि वेटिङ लिस्टमा हुन्छ कि हैन, जसरी पनि पुग्न छ, मधुवन पुग्न छ। सबैलाई त्यति बेला यो लगन लागेको थियो हैन। त्यही भएर न स्थान देखेका थियो, न रिजर्भेसनलाई हेर्यो। अब कहिले पनि यो बहाना गर्न सक्दैनौ रिजर्भेसन मिल्दैन भनेर हैन। जसरी अहिले आयो तिमी, या न अहिले आयो नि, भागी भागी दुगडी दुगडी आए, रिजर्भेसन हेरिनौ हैन, दुःख कष्ट हेरिनौ, कहाँ कसरी कति चेन्ज गर्दै तिमी आए, मधुवन पुग्यो। अब अरू बेलामा पनि अब तिमीले रिजर्भेसनको बहाना दिन मिल्दैन भन्नुभयो बाबाले। ड्रामामा यो पनि एउटा रिहर्सल भयो। संगम युगमा आफ्नो राज्य छैन, स्वराज्य छ, तर धर्नीको राज्य त छैन। न बाप दादाको स्वको रथ छ, पराई राज्य पराई तन छ। त्यसैले समय प्रमाण नयाँ विधिको आरम्भ गर्नको लागि यो सिजन भयो। अब विधि परिवर्तन हुँदै गयो। अब आजको विधि के छ? परिवर्तन छ। आज पनि विशेष बाबाको मिलनको दिन हो। आज त हाम्रो टर्न थियो, यो 18 अक्टोबर हाम्रो टर्न थियो आज बाबासित मिलनको। यूपीको र नेपालको टर्न थियो हैन।
युपीको त पुगिसकेका छन् किनकि उनको त आफ्नो आफ्नो गाडी छ, भेहिकल छ। ट्रेनमा नगए पनि ट्रेनमा बिना किनकि ट्रेन त्यति चलेको छैन त आफ्नो आफ्नो गाडी रिजर्भेसन गरेर गाडीमा गएर गइसकेका छ उनीहरू होइन। अब हामी त न प्लेन चलेछ इन्डिया, काठमाडौँदेखि अरे दिल्लीको प्लेन पनि चलेको छैन। दिल्लीको प्लेन चले भए त काठमाडौँदेखि दिल्लीमा जान्थ्यो, दिल्लीदेखि फेरि अरू अर्को प्लेनमा जान्थ्यो, त्यो पनि छैन अहिले होइन होइन। अब बोर्डर इन्डिया गएपछि हामीलाई उतावडी आएपछि क्वारेन्टाइनमा राखिदिन्छ, फेरि यता पनि क्वारेन्टाइन हुँदै जाने उता पनि क्वारेन्टाइन हुँदै आउँदै होइन होइन हो कि होइन। त्यही भएर हामीलाई नेपालवाला त मुस्किल भयो। त्यही भएर हामीले चाहिँ नि पहिले खबर दिइसकेछौँ कि हामी आउन सक्दा हामीलाई अर्को टर्न दिनु होला भनेर होइन। अब हामीलाई अप्रेल मार्चतिर हामीलाई दिनु होला, त्यति बेला सामान्य होला, अलिकता सामान्य होला, त्यो टर्नमा हामी आउनेछौँ भनेर हामीले खबर पठाइसकेछौँ मधुवनमा होइन। यो टर्नमा हामी आउन सकिन त आज पनि बाबाको मिलनको दिन हो। युपीवाला त पुगिसकेछन् होइन, बाबा बन्नु। यो पनि त रिहर्सल हो, देखो के गर्ने होइन। अच्छा, समय प्रमाण नयाँ विधिको आरम्भ गर्नको लागि यो सिजन भयो। यहाँ त पानीको लागि पनि सोच्नुपर्छ। मधुबनमा पानीको कमी हुन्छ नि त्यति बेला होइन, पानीको लागि पनि सोच्नुपर्छ। त्यहाँ त झरनामा नुहाउँछौँ होइन, आफ्नो देशमा त के छ पानी फाल्छ होइन, झरनामा नुहाउँछ, समुद्रमा डुब्की लगान सक्छौँ। यहाँ त पानीको कमी छ मधुबनमा। जो पनि जति पनि आएका छौ बापदादाले स्नेहको रिटर्नमा स्नेहले स्वागत गर्नुहुन्छ। अहिलेसम्म दिएको छ विशेष फाइनल परीक्षाभन्दा पहिला तयारी गर्नको लागि। अहिले समय बाबाले के को लागि दिनुभएको छ? फाइनल परीक्षाभन्दा पहिला तयारी गर्नको लागि। थाहा छ वो फाइनल पेपर आउनेवाला छ, त्यसको लागि यो कोरोना जो छ नि यो छुट्टी हो हाम्रो लागि। तयारी गर्नको लागि छुट्टी दिएछ बाबाले होइन, स्थिति बनाउनलाई। फाइनल परीक्षाभन्दा अगाडि समय दिन्छ, साथै छुट्टी पनि त दिन्छ नि। फाइनल पेपरमा बच्चाहरूलाई स्कुलमा के दिन्छ? समय पनि दिन्छ र छुट्टी पनि दिन्छ। मिल्छ कि मिल्दैन स्कुलमा बच्चाहरूलाई छुट्टी? छुट्टीको बाद फेरि उनको एक्जाम सुरु हुन्छ फाइनलको। त्यसैले बापदादाले पनि हामीलाई यो समय किन दिएको छ? किन दिनुभएको छ यो समय? अब त बहाना त लगाउन सक्दैन बाबा मलाई त फुर्सदे यो ज्ञान ध्यान, किनकि म कारोबारमा बिजी छु, बिजनेसमा बिजी छु, व्यापारमा बिजी छु, पढाइ लेखाइ बच्चाहरूको उसमा बिजी छु, घरको यत्रो काम छ, कारोबार छ होइन। त्यो बहाना त चल्दैन नि। अब त बाबाले समय नै समय दिएछ सबै बच्चाहरूलाई होइन र। त्यही भएर बाबा भन्नुहुन्छ बाप दादाले अनेक कारणले के हो यो महामारी रोग पनि के हो? कारण। अनेक कारणले यो विशेष समय दिइरहनु भएको छ। अब यो मुरली चलेको 1986 को मुरली र आज वर्तमान समय अनुसार यो मुरली म्याच खाएछ क्या? बाबाले त्यो समयको इशारा को लागि, त्यो बेलाको इशारा, त्यो समय महिनमै बाबाले इशारा दिइरहनु भएको छ। 86 को मुरली। अब बाबा भन्नुहुन्छ देखो बाबाले अनेक कारणले, यो रोग पनि त कारण भयो नि, हामीलाई छुट्टी मिलेको के हो? यो रोग पनि त कारण। बच्चाहरू त्यसै मान्दैन, लौजा घरमै बस अब भनेर बाबाले यस्तो ड्रामामा यस्तो चिज ल्याइदिनु भयो बाबाले। मजबुरीले पनि हामीलाई घरमा बस्नु परेको छ। किन घरमा बस्नु परेको छ? तपस्या गर्नलाई, आफ्नो स्थिति दमाननलाई। दुनियाँलाई त विचार आत्तिन्छ, तर हामीलाई त मौका छ नि भाग्य बनाउनलाई, आफ्नो स्थितिलाई मजबुत बनाउनको लागि। त्यसैले बाप दादाले अनेक कारणले, यो पनि एउटा कारण हो, अनेक कारणले विशेष समय दिइरहनु भएको छ। कुनै कारण गुप्त छन्, कुनै कारण प्रत्यक्ष छन्। अहिले यो कारण के छ? यो प्रत्यक्ष छन्, प्रत्यक्ष रूपमा हामीलाई कारण होइन बाबाले हामीलाई समय दिएको छ। कुनै कारण गुप्त बाबाले दिनुहुन्छ, तर विशेष हरेकले यो ध्यान दिनु छ। के ध्यान दिनु छ? सदा बिन्दु लगाउनु छ, अर्थात् बितेकोलाई बित्यो भनेर बिन्दु लगाउनु छ र बिन्दु स्थितिमा स्थित भएर राज्य अधिकारी बनेर कार्य गर्नु छ। सारा संसार डाँवोडोल छ, बिजनेस कारोबार होइन, मनुष्यको जीवन सब डाँवोडोल छ। विशेष के को लागि बाबाले? हामी बच्चाहरूको लागि, हामी बच्चाहरूको अवस्था बनाउनको लागि बाबाले यो कारण होइन, यो पनि विशेष कारण दिनुभयो बाबाले होइन।
त्यही भएर अब बितेको लागि बित्यो भनेर बिन्दु लगाउनु छ र बिन्दु स्थितिमा स्थित भएर राज्य अधिकारी बनेर कार्य गर्नु छ। सर्व खजानाको बिन्दु अर्थात् सर्वप्रति विधाता बनेर सिन्धु बनेर सबैलाई भरपूर बनाउनु छ। त्यसैले बिन्दु र सिन्धु यी दुई कुरालाई, बिन्दु म पनि बिन्दु हैन, बितेको कुरा पनि ड्रामा हैन, त बिन्दु र सिन्धु यी दुई कुरालाई स्मृतिमा राखेर श्रेष्ठ प्रमाण पत्र लिनु छ, प्रमाण पत्र सर्टिफिकेट लिनु छ। सदा श्रेष्ठ संकल्पको सफलताले नै अगाडि बढिरहनु छ। त्यसैले बिन्दु बन र सिन्धु बन, बिन्दु बन र सिन्धु सागर बन, मास्टर बन। यही सर्व वरदाताको वरदान हो। वरदानको लागि दौडेर आएका हो नि, अब यही वरदाताको वरदानलाई सदा स्मृतिमा राख। बुझ्यौ? अच्छा। चारैतिरका सर्व स्नेही सहयोगी बच्चाहरूलाई सदा बाबाको आज्ञा पालन गर्ने आज्ञाकारी बच्चाहरू, फराक दिल, बडा दिल, फराक दिल भनेको फराक दिल भनेको ठुलो दिल, फराक दिल, बडा दिलले सबैलाई सर्व खजाना बाँड्ने महान पुण्य आत्मा बच्चाहरूलाई सदा बाबा के भयो, किन हाँस्नु भएको? सदा बाबा समान बन्ने उमंग उत्साहले उड्ती कलामा उड्ने बच्चाहरूलाई अगाडि वरदाता सर्व खजानाका सिन्धु के बन्ने, बिन्दु पनि बन्ने अनि सिन्धु बाप दादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते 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 बाबा, नमस्ते। कति भाग्यमानी छौ, रोज हामीले नमस्ते बाबाको नमस्ते लिन्छौ र बाबालाई हामीले नमस्ते गर्छौ हैन। अब यो नमस्ते लिने दिने पनि अब समय पनि छैन अब हैन। बाप दादाको याद प्यार लिने, नमस्ते लिने पनि अब समय खत्म हुँदैछ। त्यही भएर बाबाले कति प्यार, कति हो प्यार, कति हो इशारा दिइरहनु भएको छैन। बाप दादासँग पार्टीहरूको भेटघाट। आफूलाई पद्मा पदम भाग्यवान अनुभव गर्छौ, किनकि दिनेवाला बाबाले यति दिनुहुन्छ जुन एक जन्म त के भाग्यवान बन्ने छौ, तर अनेक जन्मसम्म यो अविनाशी भाग्य चलिरहनेछ। यस्तो अविनाशी भाग्य कहिले सपनामा पनि सोचेका थियौ र? थिएन। असम्भव लाग्थ्यो नि, तर आज सम्भव भयो। त्यसैले यस्ता श्रेष्ठ आत्मा हो, यो खुसी रहन्छ। कहिले कुनै पनि परिस्थितिमा खुसी त गायब हुँदैन, खुसी त गायब हुँदैन कुनै पनि परिस्थितिमा, हैन। अब परिस्थिति त जस्तो पनि हुन सक्छ, खुसी गायब हुँदैन, किनकि बाबा नित्य मिलिरहन्छ र जुन चीज नित्य मिल्छ त्यो त बढ्छ नि। कहिले पनि खुसी कम हुन सक्दैन, किनकि खुसीका सागरद्वारा मिलि नै रहन्छ, अखुट्ट छ। कहिले पनि कुनै कुराको चिन्तामा रहनेवाला होइन। सम्पत्ति के होला, परिवार के होला, चिन्ता छ र? माताजीहरूलाई चिन्ता छ र? भाइजीहरूलाई चिन्ता छ र? सम्पत्ति के होला, भोलि म मरेपछि सम्पत्ति के होला, परिवार के होला, यो पनि चिन्ता छैन। बेफिकर, कुनै पनि चिन्ता, कसैको चिन्ता नराख, बेफिकर। पुरानो दुनियाँको के हुन्छ, परिवर्तनै त हुने हो नि, हैन। पुरानो दुनियाँ त परिवर्तन हुने हो नि। पुरानो दुनियाँमा जतिसुकै श्रेष्ठ भए पनि सबै पुरानो त हो। जतिसुकै राम्रो भए पनि आखिर के हो, पुरानै नै हो। त्यसैले बेफिकर बन्यो। थाहा छैन आज छौ भोलि रहन्छौ, हैन। थाहा छैन आज छौ भोलि रहन्छौ वा रहँदैनौ, यो पनि चिन्ता छैन, नगर, हैन। कोही हामीलाई थाहा छ र आज हामी छौ भोलि रहने हो कि होइन, रहने हो कि होइन हामी भोलि, यो श्वासको भरोसा छ र? तर फेरि पनि चिन्ता गर्नु हुँदैन, चिन्ता छैन। जे हुन्छ राम्रो हुन्छ। ब्राह्मणहरूको लागि सबै राम्रो छ, नराम्रो केही छैन।
तिमीहरू त पहिला नि बादशाह हो, अहिले पनि बादशाह, भविष्यमा पनि बादशाह। जब तब बेफिकर हुन्छौ। यस्तो बादशाही जुन कसले खोज्न सक्दैन। कुनै बन्दुकले बादशाही उडाउन सक्दैन, खोज्न पनि सक्दैन र कसैको बन्दुकले यो बादशाही उडाउन पनि सक्दैनन्। यही खुशी सदा रहिरहोस् र अरूलाई पनि दिइरहनु छ। अरूलाई पनि बेफिकर बादशाह बनाऊ। दोस्रो, सदा आफूलाई बाबाको यादको छत्र छायामा रहने श्रेष्ठ आत्मा अनुभव गर्छौ। यो यादको छत्र छायाले सर्व विघ्नबाट सुरक्षित गरिदिन्छ। कुनै पनि प्रकारको विघ्न छत्र छायामा रहनेहरूको पासमा आउन सक्दैन। छत्र छायामा रहनेहरू निश्चित विजयी हुन्छ नै। त्यसैले यस्तो बनेका छौ नि, छत्र छायाबाट यदि संकल्प रूपी पाउ पनि बाहिर निस्क्यो भने के गर्छन्? मायाले आक्रमण गरिहाल्छ। बाबाको छत्र छायाबाट अलिकता पनि मैले पाउ निकाल्यो, बाहिर संकल्पबाट पनि म निस्क्यो भने मायाले फेरि तानिहाल्छ। कुनै पनि प्रकारको परिस्थिति को लागि मुश्किल भन्दा मुश्किल कुरा पनि सजिलो हुनेछ। पहाड समान कुरा रुई समान अनुभव हुनेछ। यस्तो छत्र छायाको कमाल छ। कति कमाल छ छत्र छाया। त्यो छत्र छाया मिलेको छ भने के गर्न पर्ला त? के गर्न पर्ला? यत्रो छत्र छाया, यति शक्तिशाली छत्र छाया हामीलाई मिलेको छ भने के गर्नु पर्ला त? हैन? चाहे अल्पकालको कुनै पनि आकर्षण होस्, तर बाहिर निस्क्यो भने त गयो, हैन? बाहिर निस्क्यो, यो छत्र छायादेखि अलिकता पनि संकल्पदेखि पनि अगर निकाल्यो खुट्टा त गयो, खतम। त्यसैले अल्पकालको आकर्षणलाई पनि बुझिसकेका छौ। यस्तो आकर्षणबाट सदा टाढा रहनु। कति कुराको आकर्षण छ यो संसारमा, हैन? लगानेको, खानेको, हेर्नुको कति आकर्षण छ। अगर यो आकर्षणमा अलिकता पनि फस्छ, अलिकता बुद्धि जान्छ भने गयो। हदको प्राप्ति त यो एक जन्ममा समाप्त हुन्छ। बेहदको प्राप्ति सदा साथ रहन्छ। त्यसैले बेहदको प्राप्ति गर्ने अर्थात् छत्र छायामा रहने विशेष आत्मा हौ, साधारण होइनौ। आफूलाई साधारण यो स्मृतिले सदाको लागि शक्तिशाली बनाइदिन्छ। जो सिकिलदे र अति प्यारा हुन्छन् तिनीहरू सदा छत्र छाया भित्र रहन्छन्, हैन? जो प्यारो हुन्छ, सिकिलेदा हुन्छ, घाम नलागोस्, चोटपटक नलागोस् त उसलाई सदा सम्हालेर राख्छन्, हैन? सदा के न केही उसलाई ओट दिन्छ, हैन? ताकि चोट नलागोस्, घाम नलागोस् त उसलाई सदा छत्र छायाको मुनि राख्छन्, किनकि प्यारो छ। त्यो हाम्रो लागि छत्र छाया भनेको के हो? याद। बाबाको याद रहनु माना सेफ, हामी सुरक्षित छु। हर पल अगर बाबाको याद छ भने त्यो छत्र छाया मुनि म सुरक्षित छु, सेफ छु। यो छत्र छायाबाट संकल्प रूपी पाउ पनि बाहिर निकाल्यो भने माया आउँछ। यो छत्र छायाले मायालाई सामुने आउन दिँदैन। मायाको ताकत हुँदैन छत्र छायामा आउने। तिमीहरू सदा मायामाथि विजय बन्छन्। बच्चा बन्नु अर्थात् छत्र छायामा रहनु। यो पनि बाबाको प्यार हो, जुन सदा बच्चाहरूलाई छत्र छायामा राख्नुहुन्छ, हैन? जो अमीर साहुकार घरको बच्चाहरू हुन्छ, ऊ कहिले पनि उसलाई सधैँ देख्ने, उसको बडीगार्ड, बच्चाहरूको पनि बडीगार्ड घुमिरहन्छ के। बच्चाहरू खेल्छन्, बच्चाहरू कहाँ जान्छन् उसको पछि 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 लागिरहन्छ, ताकि चोटपटक नलागोस्, नलोटोस्, हैन? कसैले वार नगरोस्, हैन? केही दुःख कष्ट नहोस्। त्यस्तै बाबा भन्नुहुन्छ, हामी पनि त बाबाको स्नेह हो नि, त यो छत्र छाया पनि हाम्रो लागि के हो? सदा सुरक्षित, हैन? त्यसैले यही विशेष वरदान याद राख्नु छ। अति प्यारो बन्यो र छत्र छाया मिल्यो। यो वरदानले सदा अगाडि बढाइरहन्छ। अब यो मुरलीको बाद फेरि बाबाको बिदाई, बाबालाई बिदाई दिन्छ नि, हैन? अब एक त बाप दादालाई त बाबालाई बिदाई दिने समय बोहोर भइसकेको थियो। अमृति बेला रातभरि बाबा बच्चाहरूसित मिलन बनाए। त्यो दिन पनि त थियो नि। अब आज त हेरौँ परिवर्तन भयो। त बाबा बिदाईको समय, अच्छा समय भयो ट्राफिक कन्ट्रोलको।
ओम शान्ति। यो बिदाईको समय सबैले जागरण गर्यो, रातभरि जागे। जब त्यो समयको याद आउँछ मलाई, आँखा भरेर आउँछ, दिल भरेर आउँछ। भगवान रात रातभरि बसेर कति टाइम दियो हामीलाई, होइन? त्यस्तो तन आज हामीलाई 1 घण्टा यसरी योगमा बस्न, एउटै पोजमा बस्न पर्यो, हामीलाई कति कष्ट हुन्छ, होइन? आधा घण्टा धरि पनि हामी बस्न सक्दैन एक पोजमा। 1 घण्टाको त कुरै छोडो, कसै त 15 मिनट पनि बस्न सक्दैन। तर त्यो तन, गुल्जा दादीको तन, रातभरि एउटै पोजमा 7 बजे सायकाल बाबाको अवतरण हुन्थ्यो। बाबा भद्रामणि हुन्थ्यो र रातभरि एक पार्टीसित मिलेर बिहान कहिले त 8 बजे पनि गएको मलाई थाहा छ। 8 बजे अर्को दिनको 8 बजे बाबा बिदाई लिएर जानुभएछ अन्तिम सिजनमा, होइन? म त एउटा 2-3 टर्ममा पढेको छु। रातभरि हामी जाग्ने, कोही त सुत्न पनि जान्थे कि बाबाको मुरली, बाबा ओम शान्ति भवनमा आएर मुरली चलाउँदैछ, पार्टीहरूसित मिल्दैन। अब मेरो टर्न खतम भयो भने कोही त सुत्न पनि जाने, जाम सुत्न भन्ने ना। भगवान सामने बसेर रातभरि बसेर जाने, त्यहाँ जान्न। ओम शान्ति भवनमा रातभरि बसेर बाबा लिँदै एक पलक नझप्किकन, होइन? मैले बल्ल जब बाबा जानुहुन्थ्यो, होइन, अनि बल्ल हामी गएर बल्कि दिनमा आराम गर्थ्यो। रातभरि पनि बाबा यत्रो समय दियो बच्चाहरूलाई भगवानले, होइन? त्यो तनको ख्याल गरी, गुल्जा दादीको तन, होइन? कति। आज हामी बच्चाहरूलाई 1 घण्टा पनि योगभट्टी तपस्या गर्ने समय छैन। आधा घण्टा पनि छैन समय। आधा घण्टा पनि एकाग्र बसेर बाबालाई याद गर्ने समय छैन हाम्रो पास। भगवानले हाम्रो लागि यत्रो समय दियो, रातभरि बसेर, होइन? यत्रो पालना दिएछ, यत्रो प्यार दिएछ। भगवानको देखो कति त्याग बच्चाहरूको लागि। रातभरि राति पनि बाबाले पालना दिइरहेछ हामीलाई बसेर भने हामी के आधा घण्टा 1 घण्टा पनि एकाग्र भएर बस्न सक्दैन? समय छैन। कहिले कामको याद, कहिले परिवारको याद, देखो, होइन? कति वन्डर, कति दिल भरेर आउँछ कि जब त्यो समय याद आउँछ नि। बाबा हेर रातभरि बसेर कसरी मुरली चलाउनुहुन्थ्यो, कसरी एक पार्टीसित मिल्नुहुन्थ्यो, त्यो दृश्य सम्झेर, होइन, कति दिल भरेर आउँछ कि भगवानले कति हामीलाई समय दिएर रातभरि समय दिएर हाम्रो पालना गरे। र आज हामी बच्चाहरूलाई आधा घण्टा पनि एकदम तपस्या गरेर एकाग्र भएर बाबालाई याद गर्ने हामीलाई फुर्सदै छैन। मन एकाग्र हुँदैन, होइन? त्यही भएर त्यो प्यार, त्यो पालना सम्झिनुपर्छ, त्यसको एहसान हामीले दिनुपर्छ। जुन एहसान हाम्रो माथि बाबाले गर्नुभयो, त्यो एहसानको कमसेकम कर्ज त हामीले तिर्नु पर्यो नि। त्यो त ख्याल गर्न पर्यो नि। बाबाको पालनाको कर्ज त हामीले दिनु पर्यो कि परेन? त्यही भएर हामीले जति हुन सक्छ समय निकालेर बाबालाई याद गर्ने, तपस्या छ भने तपस्यामा भट्टी गर्ने, होइन? समय निकालेर सबैले जागरण गर्यो नि। अब जागरणको बेला आइसकेछ, होइन? आज 9 दुर्गा, आज दोस्रो दिन। इन्डिया भारतमा त रातभरि जागरण गर्छन्। सबैले जागरण गर्यो नि। तिम्रा भगतहरूले जागरण गर्छन् भने ती भगतहरूलाई सिकाउने त इष्टदेव नै हुन्, तिमी नै हुन्, होइन? जब यहाँ इष्टहरूले जागरण गर्छौ तब त त्यहाँ भगतहरूले पनि नक्कल गर्छ रे, होइन? यहाँ तिमी बाबासँग भगवानको सामने जागरण गरिरहेछौ, रातभरि भगवानसित मिलन मनाउँदैछौ भने तिमी बच्चाहरूको नकल त्यही भगत आत्माहरूले गर्छन्। अर्थात् त्यसैले सबैले जागरण गर्यो, अर्थात् आफ्नो खाता जमा गर्यो। त्यसैले आजको रात कमाउने सिजनको रात भयो, होइन? रातभरि बाबा बस्नुभयो। आजको सिजन कमाउने सिजनको रात भयो। जसरी कमाईको सिजन हुँदा सिजनमा जाग्नु पर्ने हुन्छ नि, यो कमाईको सिजन हो। त्यसैले जाग्नु अर्थात् कमाउनु। जब पर्यटकहरू आउँछ होटलमा, होइन, थुप्रै त्यति बेला कमाईको सिजन हुन्छ त कोही सुत्छ र त्यति बेला सुत्दैन। कहिले कहिले हामी पहिला नाइट बसमा जान्थ्यौँ भैरवा काठमाडौँ, त मुगलिङमा हेर त चहल पहल, सब खुला, है, सब दुकानहरू, सब होटलहरू खुला, सबै के दिउँसो जस्तै, के उनीहरूलाई निद आउँथेन र, होइन? तर कमाई हुन्छ नि, त्यही भएर उनीहरू रातभरि पनि जागेर आफ्नो कमाइ गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ कमाई जाग्नु अर्थात् कमाउनु। त्यसैले हरेकले आफ्नो आफ्नो यथाशक्ति जमा गर्यो र यही जमा गरेको महादानी बनेर अरूलाई पनि दिँदै रहन्छौ र स्वयं पनि अनेक जन्म खाइरहन्छौ। अब सबै बच्चाहरूलाई परमात्मा मिलनको गोल्डन चान्सको, गोल्डन मर्निङ
बाबाले गोल्डन मर्निङ भन्नुभयो, गुड मर्निङ, किनकि बिहान भइसकेको थियो। गोल्डन चान्सको गोल्डन मर्निङ भनिरहनु भएको छ। त्यसो त गोल्डन भन्दा पनि डायमन्ड मर्निङ हो यो, हैन? डायमन्ड मर्निङ हो। स्वयं पनि डायमन्ड हौ र मर्निङ पनि डायमन्ड छ र जमा पनि डायमन्ड नै गर्छौ, त्यसैले सबै डायमन्ड नै डायमन्ड छौ, हैन? सबै के छौ? डायमन्ड नै डायमन्ड छौ, त्यसैले डायमन्ड मर्निङ गरिरहनु छ। बाबाले पनि डायमन्ड मर्निङ गरिरहनु भएको छ बाबाले पनि। अच्छा, वरदान, आजको वरदान छ संकल्पलाई पनि चेक गरेर व्यर्थको खातालाई समाप्त गर्ने श्रेष्ठ सेवाधारी भव। संकल्पलाई पनि चेक गरेर व्यर्थको खातालाई समाप्त गर्ने श्रेष्ठ सेवाधारी भव। श्रेष्ठ सेवाधारी त्यो हो जसको हर संकल्प शक्तिशाली हुन्छ। एउटा पनि संकल्प कतै व्यर्थ नजाओस्, किनकि सेवाधारी अर्थात् विश्वको मञ्चमा पाठ खेल्नेवाला सारा विश्वले तिम्रो अनुकरण गर्छन्। यदि तिमीले एउटा पनि संकल्प व्यर्थ गुमायो भने आफूप्रति मात्रै गुमाइनौ, अनेकको लागि निमित्त बन्छौ, हैन? आफ्नो लागि मात्रै नुक्सान भएन, तर अनेकको नुक्सान गराउने पनि तिमी निमित्त बन्छौ। त्यसैले अब व्यर्थको खातालाई समाप्त गरेर श्रेष्ठ सेवाधारी बन। स्लोगन: सेवाको वायुमण्डलको साथसाथै बेहदको वैराग वृत्तिको वायुमण्डल बनाऊ। बेहदको वैराग वृत्तिको वायुमण्डल बनाऊ। सेवा त छँदैछ, सेवाको वायुमण्डलको साथसाथै के गर्ने? आज बाबाले विशेष के इशारा? तपस्वी मूर्त विधाता स्वरूप ज्वाला स्वरूपको स्थिति अब बनाउनु पर्छ समय अनुसार, हैन? त्यस्तो बेहदको वैराग वृत्तिको वायुमण्डल बनाऊ। सूचना छ आज अन्तर्राष्ट्रिय योग दिवस हो। सबै राजयोगी तपस्वी भाइ बहिनीहरूले आफ्नो घरमा, सबैले सुनिरहनु भएको छ होला लाइभमा, सबै राजयोगी तपस्वी भाइ बहिनीहरूले साँझ 6:30 बजेदेखि 7:30 बजेसम्म विशेष योग अभ्यास, तपस्याको इशारा बाबाले दिनुभयो नि, समय निकालेर, समय छैन, आफ्नो समय छैन नभन्नु होला, याद गर्नु, हैन? 6:30 बजेदेखि 7:30 बजेसम्म विशेष योग अभ्यासको समयमा मास्टर सर्वशक्तिमानको शक्तिशाली स्वरूपमा स्थित कोकोलाई सकाश दिने, प्रकृति सहित सर्व आत्मालाई पवित्रताको किरणहरू दिएर सतो प्रधान बनाउने सेवा गर्नुहुनेछ। आजको विशेष दिन, हैन? आज अन्तर्राष्ट्रिय योग दिवस हो। साँझ 6:30 बजेदेखि लिएर 7:30 बजे आफ्नो घरमा बसेर पनि सबैले यो अभ्यास प्रकृतिलाई र सर्व आत्माहरूलाई सकाश दिने यो चाहिने विशेष सेवा गर्नु होला, सतो प्रधान बनाउने सेवा गर्नु, हैन? योग तपस्यामा बस्नु होला। आजको मुरलीको सार के थियो? तपस्वी मूर्त अनि विधाता नै के बन्नेछ? विश्व राज्य अधिकारी बन्नेछ। ओम शान्ति, ओम शान्ति। अमृत की धारा है धारा, जो देती दुखों से किनारा। मुरली अमृत की धारा है धारा, जो देती दुखों से किनारा। भूले जीवन में हो जाए शिव बाबा मुरली में समझाए। भूले जीवन में हो जाए शिव बाबा मुरली में समझाए। तुम्हें देवता बनना है प्यारा, देखो
गलती न करना दोबारा। मुरली अमृत की धारा है धारा, जो देती दुखों से किनारा। युगों में जो खेल हुआ होने तो आया। गीता ज्ञानामृत देने को ये संगम युग बनाया। संगम युग ये मुरली अमृत की धारा है धारा, जो देती दुखों से किनारा। पंचामृत जल अग्नि पवन धरती और गगन है। चार दिशाएं चार फिजाएं, चारों युगों को नमन है। चारों युगों को नमन है। सांसों के तार जुड़े प्रभु से, मुरली दिखाए नजारे। ये प्रभु पाती पढ़ लो सजनी, साजन लाए हमारे। साजन लाए हमारे। मुरली में जो समा जाए वो फरिश्ता बन जाए प्यारा। मुरली अमृत की धारा है धारा, जो देती दुखों से किनारा। मुरली अमृत की धारा है धारा, जो देती दुखों से किनारा। ओम शान्ति। आज साँझ बाबा मिलन डे हो, त्यही भएर सबैले आफ्नो घरमा बसेर बाबासित मिलन मनाउनुहोला। त्यसै पनि अन्तर्राष्ट्रिय योग दिवस, योगमा बसेर बाबासित मिलन मनाउनुहोला। टिभीमा आउँछ सबैको घर घर टिभीमा आउँछ बाबाको महावाक्य। बाबाले हामी बच्चालाई इसारा के दिनुहुन्छ त्यो मुरली सबैले सुन्नुहोला आफ्नै घरमा बसेर। साथसाथमा योग अभ्यास पनि गर्नुहोला। पिस अफ केमा पिस अफ माइन्ड, त्यो त सबैलाई थाहा छ त्यसमा। ओम शान्ति।